क्रममा छ भने हामीसँग के गुनासो छ, हामीलाई के सुझाव छ भन्ने सन्दर्भमा रहनेछ। र त्योभन्दा अगाडि ठाडीकाल गाउँपालिकाले यो वर्षमा चालु आर्थिक वर्ष 81-82 के कार्यक्रम सम्पादन गर्यो भन्ने प्रतिवेदन म यहाँहरू समक्ष पेस गर्ने अनुमति चाहन्छु। गुण नेपाल पालिकाको साझेदारीमा पुल बजार राता टाकुरा ठाडीका सडकको स्थापना गरिएको छ। ठाडीकाल गाउँपालिकाको प्रशासनिक भवनको लागि जग्गा प्राप्ति कार्य सम्पन्न भएको छ। ठाडीकाल गाउँपालिकाको 1500 अस्पतालको भवन निर्माण कार्य 200 तलाको ढलान हुने अवस्थामा रहेको छ र जसको अब ढलान भइसकेको अवस्था छ यो, र जसको भौतिक प्रगति करिब 55% रहेको छ। ठाडीकाल गाउँपालिका वडा नम्बर 1 रहेको भोलातडा चिनाई चिनाट जोड्ने झोलुङ्गो पुल निर्माण कार्य सम्पन्न भएको छ। विपद जोखिम न्यूनीकरणका लागि विभिन्न नीतिगत र कानुनी दस्तावेजहरू तर्जुमा गरी लागू गरिएको छ। विभिन्न विकास साझेदारहरूसँग लागत साझेदारीका लागि प्रयास गरी गैर सरकारी संस्थाहरूलाई गाउँपालिकामा कार्यक्रम सञ्चालन गर्नका लागि उत्प्रेरित गरिएको छ। दैनिक जिल्ला स्तरीय राष्ट्रपति रनिङ प्रतियोगिता यस ठाडीकाल गाउँपालिकाको आयोजनामा सम्पन्न भएको छ, जसबाट पालिकाको गौरव अभिवृद्धि भएको छ। विकास नेपाल नामक गैर सरकारी संस्थाको प्राविधिक सहयोग र यस पालिकाको लगानीमा कृषि क्षेत्रको व्यवसायीकरण तथा आधुनिकरणका लागि सम्भाव्यता अध्ययन गरी प्रतिवेदन समेत प्राप्त भएको छ। युएस कर्णाली जल परियोजनाको प्राविधिक तथा आर्थिक सहयोगमा यस गाउँपालिकाको जलोपयोग गुरु योजना 2080 तर्जुमा गरी कार्यान्वयनको चरणमा रहेको छ र सोका आधारमा प्राथमिकता बनाएका 2 खानेपानी आयोजनाहरू यसै आर्थिक वर्षमा सम्पन्न भएका छन् र अन्य मोटामोटी उपलब्धिहरूका साथै अन्य विषयगत शाखाका उपलब्धिहरू पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। शाखातर्फ कृषि विकास शाखाले सम्पादन गरेका कामहरूमा मागमा आधारित तरकारी बिउ तथा मिनिकेट सामग्री वितरण कार्यक्रम सञ्चालन गर्दा ठाडीकाल गाउँपालिकामा 6 वडाका कृषकहरू लाभान्वित भएका छन्। ठाडीकाल गाउँपालिकाको 6 वडामा कृषि प्रसार खाद्य सुरक्षा तथा पोषण सुरक्षा कार्यक्रम सञ्चालन गरी करिब 500 घरधुरीमा घरधुरीहरू लाभान्वित भई पोषणमा सुधार भएको छ। वडा नम्बर 1, 2, र 6 7 क्लस्टरमा 100+ बढी कृषकहरूको उन्नत जातको मकै खेती सञ्चालन गरेका छन् र यसले खाद्य सुरक्षामा टेवा पुर्याउने अपेक्षा गरिएको छ। एकीकृत कृषि प्रयोगशाला वीरेन्द्रनगर सुर्खेतको आयोजना र कृषि विकास शाखा ठाडीको सहजीकरणमा ठाडीका गाउँपालिकामा माटो परीक्षण कार्यक्रम सञ्चालन गरी करिब 150 घरधुरीले सेवा प्राप्त गरेका छन्। ठाडीका गाउँपालिकाका 6 वडाका रैथाने बाली प्रबन्धन तथा संरक्षण सम्बन्धी सचेतना तालिम सञ्चालन भई रैथाने बालीको महत्त्वबारे विद्यालयमा कार्यरत शिक्षक र महिला स्वयंसेवीकालाई तालिम सञ्चालन गरिएको छ। ठाडीका गाउँपालिकाका 6 वडाका 3064 बढी कृषकहरूको घरधुरी अनलाइन नियुक्ति गरिएको छ। पशुपक्षी विकासतर्फ पशुपक्षीमा देखिने विभिन्न प्रकारका रोगहरूको उपचारका लागि नियमित रूपमा औषधि खरिद गरी वितरण तथा उपचार गरिएको छ। ठाडीकाल गाउँपालिकाभित्र रहेका 37 फर्म र कृषक समूहहरूलाई दर्ता तथा नवीकरण भई सोही समूह मार्फत विभिन्न आय आर्जनका क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। नेपाल सरकारको भेडा बाख्रामा महामारीको रूपमा फैलिने पिपिआर रोग उन्मूलन अभियान अन्तर्गत यस ठाडीकाल गाउँपालिकाका पशुपक्षी शाखाको प्राविधिक सहयोगमा 15,000 भेडा बाख्रामा पिपिआर रोग विरुद्धको खोप सञ्चालन गरिएको छ। उत्तम विकासतर्फ सामाजिक परिचालनको क्षेत्र अन्तर्गत उद्योग विकास शाखाको आयोजनामा सञ्चालित गरिबी निवारणका लागि लघु उद्योग विकास कार्यक्रम कार्यान्वयन चरणहरूका बारेमा सरकारका निकायहरूलाई जानकारी, शाखाद्वारा प्रदान गरिने सेवा प्रभावका बारेमा अभिमुखीकरण कार्यक्रम सम्पन्न हुनुका साथै बस्ती स्तरका सहभागितामूलक ग्रामीण लेखाजोखा घरधुरी सर्वेक्षण स्रोत सर्वेक्षण लगायतका कार्य मार्फत सम्भाव्य नयाँ लघु उद्यमी सृजनाका लागि लक्षित वर्ग छनौट गरी कार्य सम्पन्न गरिएको छ। घरधुरी सर्वेक्षण र स्रोत सर्वेक्षणबाट छनौट भएका सम्भाव्य 34 उद्यमीहरूका बिचमा उद्यमशीलता विकास तालिम व्यवसाय सचेतना सुरु लैङ्गिक समानता सामाजिक समावेशीकरण कार्यक्रम सम्पन्न गरिएको छ। 34 नयाँ उद्यमी लघु उद्यमीहरूका बिचमा प्राविधिक सि विकास तालिम तथा तालिम प्राप्त उद्यमीहरूलाई व्यवसाय सञ्चालनका लागि प्रविधि सहयोग कार्य सम्पन्न हुनुका साथै यस पालिकाका सबैवटाका उद्योग र वाणिज्यतर्फका व्यवसायहरूको दर्ता नवीकरण नामसारी ठाउँसारी पुँजीवृद्धि व्यवसाय खारेजी लगायतका कार्य नियमित रूपमा सञ्चालनमा आउनुका साथै दैनिक लैङ्गिक समानता सामाजिक समावेशीकरणका सूचना व्यवस्थापन प्रणालीमा उद्यमीहरूको तथ्याङ्क प्रविष्ट गर्ने कार्य सञ्चालन गरिएको छ। व्यवसाय सुधार तथा विस्तार गर्न चाहने 23 पुराना उद्यमीहरूलाई एडभान्स तालिम प्रदान गर्नुका साथै 42 रुग्ण उद्यमीहरूलाई उनीहरूको व्यावसायिक
समस्या पहिचान गरी व्यवसायको प्रकृति अनुसारको उपयुक्त प्रकृति प्रदान गर्नुका साथै व्यवसाय योजना निर्माण परामर्श प्रदान गर्ने कार्य सम्पन्न भएको छ। वस्तुतः सेवा बजारीकरण तथा सामूहिकरण सामूहिक रूपमा व्यवसाय सञ्चालन गर्ने कार्यक्रम अन्तर्गत निःशुल्क जग्गा व्यवस्थापन कार्य सहजीकरण गरी श्रीचौर मगर कला केन्द्रलाई दिगो व्यवस्थित र सामूहिक रूपमा व्यवसाय सञ्चालन गरी सेवा प्रभाव मार्फत आय आर्जन गर्ने हेतुका साथ विजय र चौरमा समूहको लागत सहायतामा साझा सुविधा केन्द्र भवन निर्माण कार्य सम्पन्न भई सञ्चालन भएको छ सञ्चालन रहेको छैन है रहेको छ। रोजगारी सेवा केन्द्रतर्फ आगामी आर्थिक वर्षका लागि ₹29,60,000 बेरोजगार व्यक्तिहरूको विवरण श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको रोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकरणका लागि प्रविष्ट गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 6 वडाहरूमा भौतिक पूर्वाधार निर्माण सम्बन्धी योजनाहरू सञ्चालन गरी 101 बेरोजगार व्यक्तिहरूका लागि अल्पकालीन बेरोजगारी सिर्जना गरिएको छ भने यसै गरी मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सबैवटाका 6 भौतिक पूर्वाधार गर्ने योजनाहरू सञ्चालन भई 82 बेरोजगार व्यक्तिहरूलाई अल्पकालीन रोजगारी सिर्जना हुनुका साथै सामुदायिक पूर्वाधार जन्ने विकासमा सेवा पुगेको छ। रोजगारीका लागि अवसरहरूको पहिचान समस्याहरूको समाधान र रोजगारीको सिर्जनाहरूको विधिहरूको विकास गर्न तथा रोजगार सम्बन्धी विषयमा आवश्यक सुझाव दिन रोजगार सम्वाद मञ्च सञ्चालन तथा व्यवस्थापन कार्य 2080 तयार गरी स्वीकृत गरिएको छ जसले गर्दा कार्य सम्पादनमा थप सहजता प्रभावकारिता आउनेछ। तर्फ सामाजिक विकासतर्फ आधारभूत स्वास्थ्य सामाजिक सरसफाइ सेवातर्फ 6 वडाका सबै स्वास्थ्य संस्थाहरूमा कार्यरत सम्पूर्ण स्वास्थ्य कर्मीहरू र सम्पूर्ण 51 महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई 2 जन्मपूर्वको तयारी तथा प्रेषण व्यवस्थापन सम्बन्धी क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिएको छ। पालिका स्तरमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस तथा वडा स्वास्थ्य केन्द्रहरूमा स्तरपान सप्ताह कार्यक्रम सम्पन्न गरिएको छ। संस्थागत सुत्केरी यातायात खर्च र गर्भवती उत्पीडन बापतको खर्च रकम सुत्केरी पश्चात तत्कालीन नियमित रूपमा वितरण गरिएको छ। स्वास्थ्य संस्थाहरूबाट नियमित तथा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका र साझेदार संस्थाहरूको सहयोगमा 5 मुनिका सम्पूर्ण बालबालिकाहरूको नियमित पोषण अवस्था मूल्याङ्कन गरी अतिशीघ्र कुपोषित बालबालिकाहरूलाई प्राथमिक स्वास्थ्य केन्द्र लखन्द्रामा रहेको ODC मार्फत नियमित उपचार तथा पोषण परामर्श सेवा प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। आधारभूत स्वास्थ्य सेवाका लागि स्वास्थ्य संस्थाहरूबाट निःशुल्क वितरणका लागि औषधि खरिद तथा वितरण कार्य नियमित गरी भइरहेको छ। पालिकामा हाल सञ्चालनमा रहेका 8 स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य संस्था स्तरमा अनसाइड कोचिङ सम्पन्न गरिएको छ। कार्तिक र वैशाखमा गरी 2 राष्ट्रिय भिटामिन ए र जुगाको औषधि वितरण तथा प्रतिवेदन सम्पन्न गरेको छ। यसबाट शत प्रगति हासिल गरिएको छ। यस वर्ष टाइफाइड रोग विरुद्धको दादुरा रुबेला रोग विरुद्धको र पोलियो रोग विरुद्धको खोप अभियानहरू सफलतापूर्वक सम्पन्न गरिएको छ। 6 वडाहरूमा रहेका सम्पूर्ण गर्भवतीहरूलाई निःशुल्क भिडियो एक्सरे घुम्ती शिविरबाट र लगातार प्राथमिक स्वास्थ्य केन्द्रमा नियमित सेवा प्रदान गरिएको छ। प्रजनन रुग्णता अन्तर्गत पाठेघरको मुखको क्यान्सर स्तर क्यान्सर र पाठेघर खसेको सम्बन्धमा घुम्ती शिविर मार्फत सेवा प्रदान गरिएको छ। लामो अवधिको परिवार नियोजन IUCD र इम्प्लान्ट सेवा लिन चाहनेहरूका लागि वडा नम्बर 2, 3, 4 र 6 घुम्ती शिविर सञ्चालन गरिएको छ। क्षयरोग तथा कुष्ठरोगको कार्यक्रम सम्बन्धमा स्वास्थ्य कर्मीहरूलाई पालिका स्तरमा अभिमुखीकरण 6 समीक्षा गोष्ठी सम्पन्न गरिएको छ। पालिका अन्तर्गतका 6 स्वास्थ्य संस्थाहरूबाट नियमित रूपमा खोप सेवा सञ्चालन भइरहेको र लक्षित बालबालिकाहरूले पूर्ण खोप पाए नपाएको सम्बन्धमा घरधुरी सर्वेक्षण गरी छुट बालबालिकाहरूलाई खोप पुरा गरी वडा खोप समन्वय समितिबाट वडा स्तरमा प्रमाणीकरण तथा दिगो बनाएको लागि योजना सम्पन्न गरिएको छ। यसै वर्ष पनि खटिका गाउँपालिका पूर्ण खोप पालिकाको रूपमा घोषणा पनि भइसकेको छ। गाउँपालिकाको चालु आर्थिक वर्ष चालुमा केन्द्र चालुमा स्थानीय स्वास्थ्य विनियोजित बजेटबाट वडा नम्बर 3, 4 खाडीका गाउँपालिकाभित्रका 6 वडाका सेवाग्राहीहरूलाई ग्यास्ट्रिक ज्वरो रुघाखोकी उच्च रक्तचाप पखाला पाइल्स कब्जियत दम मधुमेह कुपोषण बाथरोग महामारी महिनामारी गडबडी जस्ता दीर्घकालीन रोगहरूको लागि आयुर्वेदिक औषधि खरिद गरी महिला 758 र पुरुष 7,593 गरी जम्मा 1,351 निःशुल्क औषधि वितरण गरिएको छ। खाडीका गाउँपालिकामा पूर्वकर्म र पञ्चकर्म सम्बन्धी निःशुल्क सेवा
नियमित रूपमा सञ्चालन गरिएको छ। स्तनपाई आमाहरूलाई दुध वर्धक औषधिहरू निःशुल्क वितरण गरिएको छ। वृद्ध वृद्धाहरूलाई रोग प्रतिरक्षा प्रणाली बढाउनका लागि निःशुल्क औषधि वितरण गरिएको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरणतर्फ सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 4,265 लाभग्राहीहरूलाई रु 6,10,93,000 वितरण गरिएको छ। अब 81 पहिलो दोस्रो र तेस्रो चौमासिक भत्ता रकम 3, 4, 5 नम्बर वडाका कुराहरूमा अपाङ्ग र ज्येष्ठ नागरिक भत्ता रकम भुक्ति सेवा मार्फत वितरण गरिएको छ। अब 81 दोस्रो चौमासिकबाट नियुक्ति विद्युतीय माध्यम प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता रकम लाभग्राहीको खातामा भुक्तानी गर्ने परिपाटीको धारणी गरिएको छ। बहुक्षेत्रीय पोषणतर्फ वडा स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठक वडा नम्बर 1 र 6 सम्पन्न भई सञ्चालन गरिएको छ। वडा नम्बर 4 दलित तथा विपन्न सुनौला आधारभूतका जम्मा 70 आमाहरूलाई अन्डा वितरण गरिएको छ। पालिकाभित्रको बहुक्षेत्रीय पोषण कार्यक्रमको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरिएको छ। शिक्षा तथा युवाको तर्फ शिक्षा युवा तथा खेलको तर्फ यस आर्थिक वर्षमा पालिका स्तरीय राष्ट्रपति धनिष्ठ प्रतियोगिता र दसवटै पालिकामा सहभागी भई जिल्ला स्तरीय राष्ट्रपति धनिष्ठ प्रतियोगिता सम्पन्न भएको छ। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण एवं कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदान अन्तर्गत माध्यमिक विद्यालयका एउटा विज्ञान प्रयोगशाला स्थापना गरिएको छ। कृष्ण आधारित विद्यालय ठाटीका 3 भास्कर्कमा 50 लाखको सामाजिक विकास मन्त्रालय लगानीमा 4% विद्यालय भवन निर्माण कार्य सम्पन्न भएको छ। यस पालिकाका सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षकहरूलाई पाठ्यक्रम प्रबोधीकरण तालिम सूचना प्रविधि इएमआइएस तथा अभिलेख व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गरिएको छ। कक्षा 13 कक्षा 13 त हुँदैन, कक्षा 12 होला, एकदेखि 3 कक्षा 1-3 अध्ययनरत बालबालिकाहरूका लागि पढाइ तथा गणित क्षेत्रका थप सिकाइ सामग्री छपाई तथा वितरण गरिएको छ। COVID-19 शैक्षिक क्षतिको परिपूरणका लागि सरकारका सामग्री छपाई तथा वितरण गरिएको छ। शून्य दरबन्दी भएका विद्यालयहरूलाई एकमुष्ट अनुदान अन्तर्गत सरस्वती आविक बजारलाई रु 10 लाख एकमुष्ट अनुदान वितरण गरिएको छ। विद्यालय सुपरिवेक्षक तथा शिक्षकको पेसागत सहयोगका लागि होस्टर विज्ञसहितको सहभागितामा विद्यालयको सघन सुपरिवेक्षण तथा शिक्षकहरूको पेसागत सहयोगका लागि पृष्ठपोषण दिइएको छ। आधारभूत तह उत्तीर्ण परीक्षा 2080 403 विद्यार्थीहरू सहभागी भएका छन्। वार्षिक शैक्षिक क्यालेन्डर अनुसार नियमित प्रभाव बैठक सञ्चालन गरी शिक्षा सम्बन्धी महत्त्वपूर्ण विषयमा छलफल र निर्णय भइरहेको छ। पदपूर्तिका लागि परीक्षा सञ्चालन तथा स्थायी नियुक्तिका लागि सिफारिस भइआएका शिक्षकहरूको विद्यालयमा पदस्थापन गरिएको छ। विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा पालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा धारा निर्माण शैक्षिक सामग्री वितरण शिक्षकहरूको क्षमता विकासका तालिम तथा बुक कर्नर निर्माण गरिएको छ। अपाङ्गको प्रारम्भिक पहिचान सम्बन्धी 43 शैक्षिक संस्थाहरूका प्रधानाध्यापक तथा शिक्षकहरूका लागि 2 दिने तालिम सञ्चालन गरी बाल विकासदेखि कक्षा 3 बाल बालिकाहरूको स्थलगत प्रारम्भिक पहिचान कार्य सम्पन्न गरिएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ समतामय समुन्नत समाज निर्माणका लागि ठाटीका गाउँपालिकाबाट सञ्चालित सम्पूर्ण योजना तथा कार्यक्रमहरू लैङ्गिक मैत्री दृष्टिकोणबाट सञ्चालन भएर रहेको लेखाजोखा गर्नका लागि लैङ्गिक उत्तरदायी भएर विश्लेषणको परिवारी सुरु भई कमजोर पक्ष सुधारको लागि कार्ययोजना समेत तयार गरिएको छ। विकास सामाजिक समावेशीकरण परीक्षणलाई निरन्तरता दिई कार्ययोजनामा उल्लेखित क्रियाकलापहरू सम्पन्न गरिएको छ भने जेसी अडिट पनि हाम्रो भइसकेको छ। अस्ति नै गर्भवती तथा प्रसूति महिलाहरूलाई निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने कार्य नियमित भइरहेको छ। ठाटीघाट गाउँपालिकाका विभिन्न माध्यमिक विद्यालयहरूमा विद्यालय स्तरीय बाल क्लबहरू गठन गरिएको छ। अपाङ्गता भएका विद्यार्थीहरू व्यक्तिहरूका लागि अपाङ्गता सम्बन्धी परिचय पत्र वितरण कार्यविधि बमोजिम अपाङ्गता व्यक्तिहरूको अपाङ्गता परिचय पत्र प्रदान गर्ने कार्य भइरहेको छ। मानसिक स्वास्थ्य तथा स्वावलम्बन समूहहरूको परिचालन तथा व्यवस्थापन मार्फत विभिन्न मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले राज्यद्वारा प्रदान गर्ने सेवा सुविधाहरूमा सहभागी हुने अवसर पाएका छन्। महिला विकासद्वारा प्रवर्धित महिला सहभागीहरूलाई सहकारीहरूलाई उत्पादनमूलक व्यवसाय तथा स्वरोजगारमूलक बनाउनका लागि बहुक्षेत्रीय पोषण कार्यक्रम मार्फत महिलाहरूलाई विपुञ्जी उत्पाद अनुदान प्रदान गरिएको छ। कर्मचारी तथा जनप्रतिनिधिहरूलाई महिला अधिकार तथा दिगो विकास लक्ष्यहरूको स्थानीयकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम मार्फत क्षमता विकास अभिवृद्धि गरिएको छ। हालसम्म 455 अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। हालसम्म 107 छोरीहरूको खाता खोलिएको छ।
अन्तर्राष्ट्रिय महिला दिवस, ज्येष्ठ नागरिक सम्मान दिवस, अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जस्ता विभिन्न दिवसीय कार्यक्रम मार्फत विभिन्न जनचेतनामूलक अभियान सञ्चालन, नियन्त्रण कपडा वितरण, शैक्षिक सामग्री वितरण, हिंसा पीडित प्रभावित महिला बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान कार्यक्रम सञ्चालन गरी कार्यक्रमबाट प्रत्यक्ष लाभान्वित भएका छन्। पूर्वाधार विकासतर्फ सङ्घीय सरकार र कर्णाली प्रदेश सरकारको समग्र अनुदानबाट गाउँपालिकाको समेत साझेदारीमा ठाटीकाँत बिजारे धनकोट काला सडक, कुल बजार मटेला बागकोट मैदानताल सडक नयाँ निर्माण कार्य तथा स्तर नदी र माझा बागवन गहिरा गाउँ बुकिसमा निर्माण कार्य सम्पन्न निर्माण तथा स्तर नदी कार्य ठेक्कामा सम्बद्ध गरी कार्य सम्पन्न भएको छ। कर्णाली प्रदेश सरकारको सशर्त अनुदानबाट ठाटीकाँत गाउँपालिका वडा नम्बर 2 को कुडा कार्यालयको भवन र दशरथ आदिको 4 कोटे भवन निर्माण कार्य अन्तिम निर्माण कार्य निर्माणाधीन चरणमा रहेको छ। गाउँपालिकाभित्रका 290 जना अव्यवस्थित बसोबासी, 11 जना भूमिहीन दलित र 2 जना भूमिहीन सुकुम्बासी गरी जम्मा 303 जनालाई निजहरूले हाल प्रयोग गरिरहेको जग्गाको अस्थायी निस्ता समेत वितरण गरिसकिएको छ। सुनौ हजुर, शान्त भएर सुन्नुहोस्। करिब 115 किलोमिटर भन्दा बढी पालिका स्तरीय र वडा स्तरीय सडकहरू मर्मत सुधार र स्तर नदीका कार्य गरी यातायातलाई सहज बनाइएको छ। ठाडीका गाउँपालिका वडा नम्बर 1, 5 र 6 वडा केन्द्रसम्म र केही बस्तीहरूमा विद्युतीकरण कार्य भइरहेको छ र चालु आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणसँग लागत सहायतारीमा ठाडीका गाउँपालिकाको विद्युतीकरण कम भएका वडाहरूमा प्राथमिकता सहित विद्युत पुल तथा तार जडान कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ। चालुवामा यस गाउँपालिकाको मुख्य बजार केन्द्रमा 700 मिटर पक्की नाला सहितको सडक ग्राभेल गर्ने कार्य सम्पन्न भएको छ। नेपाल सरकार र कर्णाली प्रदेश सरकारबाट प्राप्त विशेष अनुदानतर्फ इल्ची, तल्लो, भेरीपाल्दा, जेमिचर, धामीगाउँ, डाक्रा खानेपानी योजनाको खरिद सम्झौता सम्पन्न भएको छ र चुली आविको 4 कोटे भवन निर्माणाधीन अवस्थामा रहेको छ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ विपद व्यवस्थापन सम्बन्धी नीति ऐन नियम र कार्यविधि निर्माण गरी जोखिम संवेदनशील भूप्रयोग योजना निर्माण कार्य निर्माण भई लागू भइरहेको छ। गाउँपालिकाको भवन संहिता निर्माण गरी लागू गरिएको छ। यस पालिकाभित्रका विपद जोखिमबाट प्रभावित 145 जनालाई त्रिपाल वितरण गरिएको छ। विपद व्यवस्थापन समितिको पुनर्गठन र अभिमुखीकरण तथा आपतकालीन सामानहरू सबै वडाहरूमा वितरण गरिएको छ। विभिन्न खाले प्रकोप पीडित 54 जनालाई राहत मापदण्ड अनुसार 6,95,000 राहत रकम पीडितहरूको ब्याङ्क खाता मार्फत वितरण गरिएको छ भने अन्यलाई क्रिया खर्च बापत 1 जनालाई क्रिया खर्च बापत रु 25,000 वितरण गरिएको छ। अस्ति भर्खरै पनि यसभन्दा पछाडि पनि गएको छ एउटा बिलबोर्डको है। अनि विभिन्न समुदायका सामुदायिक वन उपभोक्ताहरूलाई पालिकामा दर्ता प्रक्रियामा ल्याउन परामर्श प्रारम्भ गरिएको छ। वडा नम्बर 1 देखि 6 सम्म विपद सम्बन्धी रोकथामको विभिन्न योजनाहरू सञ्चालनमा रहेका छन्। विपद पोर्टल निर्माण गरी प्रयोगमा ल्याउनका साथै विपद जोखिम न्यूनीकरण रणनीतिक योजना निर्माण गरी कार्यान्वयनको चरणमा रहेको छ। विपद जोखिम पूर्व तयारी तथा प्रतिकार योजना निर्माण गर्नुका साथै विपद सम्बन्धी विशेष समेटेर स्थानीय पाठ्यक्रम निर्माणको थालनी गरिएको छ। सरकारी योजनाबाट राहत र खोज तथा उद्धार सामानको सहयोग प्राप्त भएको छ। विपद सम्बन्धी खोज तथा उद्धार राहतका सामानहरू भण्डार गरी राखिएको छ। यस पालिकाको वडा नम्बर 3 र 4 परेको अविरल पसिना पानीले 4,520 जना किसानहरूको धानबाली पूर्ण क्षति भएकाले प्रति कृषक राहतस्वरूप रु 2,250 बराबरको 1 बोरा चामलकै 2,250 भने होला 520 जनालाई प्रदान गरिएको छ राहत रूपमा। त्यसपछि सुशासन तथा संस्थागत विकासतर्फ यस गाउँपालिका र गाउँ कार्यपालिकाको कार्यालय वडा कार्यालय र गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा जम्मा स्वीकृत स्थायी दरबन्दी 65 रहेकोमा 41 स्थायी पदपूर्ति भएको र भने छ भने 24 स्थायी दरबन्दी हालसम्म रिक्त रहेका छन्। पदपूर्ति मध्ये भएका मध्ये हालसम्म 78 जना कर्मचारी स्थानीय तह र सङ्घीय सरकारको कार्यक्रम अनुसार करार सेवामा कार्यरत रहेका छन्। नेपालको संविधान र प्रचलित कानुनमा भएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन मार्फत नागरिकको नजिकको सरकारको रूपमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन 14 ऐन र 4 नियमावली, 22 कार्यविधि र 2 निर्देशिका र 1 मापदण्ड गरी हालसम्म सबै गरी जम्मा 47 कानुनहरू स्थानीय कानुनहरू निर्माण भई कार्यान्वयनमा रहेका छन्। चालु आर्थिक वर्षको हालसम्म गाउँपालिकाको बैठक सङ्ख्या 14, स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक 2, न्यायिक समितिको बैठक 12, राजस्व परामर्श समितिको बैठक 2, बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक 1, गाउँ कार्यपालिका अन्तर्गतका विभिन्न विषयगत समितिहरू आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति, वन वातावरण तथा विपद व्यवस्थापन समिति, सुशासन विकास समितिका बैठकहरू
र गाउँ सभा अन्तर्गतका विधान समितिको बैठक, किसान समितिको बैठक गरी एक एकवटा बैठकहरू सम्पन्न भएका छन्। गाउँपालिकाको न्यायिक समितिमा जम्मा दर्ता भएका 6 मुद्दामध्ये 5 मेलमिलाप भइसकेका छन् भने 1 मेलमिलाप हुन बाँकी रहेको छ। चालु आर्थिक वर्षमा 25 व्यवसाय दर्ता र 19 व्यवसायहरू नवीकरण भएका छन्, जसबाट आन्तरिक आय आमदानीमा टेवा पुगेको छ। नागरिक सहायता कक्षको स्थापना गरी सेवा प्रवाहमा सहजता ल्याएको छ। कर्मचारीहरूलाई खाजा खाने समय तोकी लागू गर्नुका साथै नियमित रूपमा कर्मचारीहरूको मासिक र आकस्मिक कर्मचारी बैठक बस्ने गरिएको छ। खाँटीघाट गाउँपालिकाको राजस्वको दायरा बढाई राजस्व क्षेत्र व्यापक बनाउन खाँटीघाट गाउँपालिकाको सम्पत्ति कर तथा भूमिकर व्यवस्थापन कार्यविधि 2080, खाँटीघाट गाउँपालिकाको व्यवसाय कर सम्बन्धी कार्यविधि 2080 र खाँटीघाट गाउँपालिकाको घरबाल कर व्यवस्थापन कार्यविधि 2080 निर्माण गरी 2080 श्रावण 1 लागू गरी स्वीकृत गरिएको छ, लागू हुने गरी स्वीकृत गरिएको छ। आर्थिक वर्षको पहिलो चौमासिकमा सम्पत्ति कर बुझाउने करदातालाई 10% छुट, अपाङ्गलाई 50% र एकल महिलालाई 50% गरी अन्य महिलालाई 25% छुट दिई कर सङ्कलन गर्ने गरिएको छ। गाउँपालिका स्तरका सार्वजनिक सम्पत्तिको व्यवस्थित लेखाङ्कन र प्रतिवेदन गर्न चालु आर्थिक वर्षमा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली PAMSको पूर्ण रूपमा लागू गरिएको छ। खाँटीघाट गाउँपालिकाले गत आर्थिक वर्षको संसारमा चालु आर्थिक वर्षमा लिएको नीतिमा आर्थिक प्रशासनतर्फ खर्च लेखाङ्कन तथा प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्नका लागि नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालयद्वारा निर्मित स्थानीय तहको सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रको पूर्ण रूपमा कार्यान्वयन गरिएको छ। चालु आर्थिक वर्षमा सामाजिक सुरक्षा प्रणालीलाई व्यवस्थित गर्न तथा सेवाग्राहीलाई छिटो छरितो सेवा प्रदान गर्ने हेतुले EFT इलेक्ट्रोनिक फन्ड ट्रान्सफर सिस्टम लागू गरिएको छ। शून्य विरोध नीति अन्तर्गत गाउँपालिकाले आफ्नै आन्तरिक लेखापरीक्षकबाट नियमित चौमासिक रूपमा आलेप गर्ने गरेको छ। अन्तिममा समग्र आन्तरिक लेखापरीक्षण प्रतिवेदन जारी गर्ने गरिएको छ। साथै गत आयोगको महालेखाको प्रतिवेदन महालेखा परीक्षणको डोर समक्ष 50,74,41,000 श्रेष्ठ लेखापरीक्षणका लागि पेश भएकोमा 2,24,18,000 गरी जम्मा 2.22% बेरुजु कायम भएको छ। गाउँपालिकाको कानुन बमोजिम कन्टिन्जेन्सी सङ्घ र प्रदेश कानुनले तोकेको कार्यक्रम बाहेक अन्य कार्यक्रमको हकमा 4% कटी गरी सम्बन्धित कोषलाई सूत्र सिस्टमबाट लेखाङ्कन गरिएको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा 50 र फ्रामा 52.2% अङ्क प्राप्त 2% अङ्क प्राप्त भएको छ। विपद सूचना व्यवस्थापन प्रणालीको लागि छुट्टै विपद सूचना व्यवस्थापन विपद पोर्टलको विकास गरी सञ्चालनमा ल्याइएको छ। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनको क्रममा सामना गर्नुपरेका कठिनाइहरू समेत ध्यानअनुसार यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।